नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असोज 26 गते बुधबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधि भर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। जुम्ला बाढी पहिरो अपडेट, थप 2 जनाको मृत्यु, 6 जना अझै बेपत्ता। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा बाढी र डुबान पीडित राहतको पर्खाइमा। सगरमाथामा हिउँ पग्लिन थालेपछि पुरिएका शव देखिँदै बाटोबाट हटाउन आरोहीको माग। 122 सहसचिव र 321 उपसचिव पदमा विज्ञापन खुल्यो। देउवाको निर्वाचन क्षेत्रमा 11 जना उम्मेद्वार, जेठो र कान्छो उम्मेद्वार बीच 50 वर्षको अन्तर। प्रदेश सभा सदस्यमा दीपक मनागे निर्विरोध निर्वाचित। ओलीको निर्वाचन क्षेत्रमा 28 उम्मेद्वार मध्ये 14 जना स्वतन्त्र। काठमाडौँ 1 मा एक्लै भिड्नुपर्ने रविन्द्रको बाध्यता। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह वितरण आज गरिँदै। उम्मेद्वार नभएका पार्टीको चिन्ह पनि स्वतन्त्रले नपाउने। देउवाले गगन थापाको टिकट नयन सिंह महरलाई दिएको खुलासा। झलनाथको भिडन्त आफैले हुर्काएका नेतासँग 5औं जितको खोजीमा नेवाङ। रेशम चौधरीको उम्मेदवारी खारेज गरियो। रेखा थापाको प्रवेशले मोरङ 3 को प्रतिस्पर्धा रोचक बन्यो। अबको 2-3 दिनपछि मनसुन बाहिरिने सम्भावना, चिसो बढ्दै। र फेसबुक सञ्चालक कम्पनी मेटा रुसको आतंकवादी सूचीमा, अदालतले दियो निरन्तरता। अब सुन्नुहोस् पूरा समाचार। एक साताबाट परेको अविरल वर्षाले जुम्लामा बाढी पहिरोबाट 10 जनाको मृत्यु भएको छ भने 1 जना अझै बेपत्ता रहेको प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केशरीले जानकारी दिएका छन्। मंगलबार विपद व्यवस्थापन समितिको बैठकमा विपदले पारेको धनजनको क्षतिबारे जानकारी दिँदै जिल्लाको कन्का सुन्दरी गाउँपालिका 5 बारकोटे बाडामा स्थानीय गणेश साईको घर भत्किँदा 8 जनाको मृत्यु भएको छ। प्रजीय केशरीले भन्नुभयो, गुठीचौर गाउँपालिकामा 1 जना र हिमा गाउँपालिकामा 1 जनाको ज्यान गएको छ। हिमा गाउँपालिकाकै 6 जना भने अझै बेपत्ता रहेका छन्। सदरमुकाम खलङ्गा 1 सातादेखि विद्युत सञ्चार विहीन बनेको छ। जिल्लाभर 85 भन्दा बढी घर पूर्ण रूपमा क्षति भएका छन्। 200 भन्दा बढी घर आंशिक रूपमा क्षति भएका छन्। अहिले सुरक्षा निकाय परिचालन गरी क्षतिको एकिन तथ्याङ्क संकलन गर्ने कामदेखि राहत र उद्धारमा सबै निकाय लागि परेको प्रजीय केशरीले जानकारी दिनु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले अविरल वर्षाले कर्णाली राजमार्ग सञ्चालन भएको छैन, अझै 2 सातासम्म राजमार्ग सञ्चालन गर्न समय लाग्ने भएको छ। सडक डिभिजन कार्यालयले सडकमा डोजर समेत लगाएको छ। वर्षाका कारण लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँ बाढी र डुबानमा परेका छन्। 1 हप्तासम्म परेको पानीले जनजीवन प्रभावित भएको छ। कतिपय ठाउँमा विद्युत सेवा, सञ्चार र सडक सञ्जाल समेत बन्द रहेका छन्। लुम्बिनीको नवलपरासी, दाङ, बाँके बर्दियामा धेरै नागरिक विस्थापित भएका छन्। बाढी र डुबानको समस्यामा परेका नागरिकले आफूहरूको समस्यामा गम्भीर बन्न स्थानीय सरकारको ध्यान आकर्षण गराएका छन्। बाढी घर खेतमा पसेको हप्ता दिन भइसक्दा पनि पालिकाले अहिलेसम्म लागत सङ्कलन गर्न नसकेको, प्रभावितलाई उद्धार र राहतमा सहयोग नगरेको नागरिक समाजले जानकारी दिएको छ। दाङको देउखुरीमा मात्रै 10,000 भन्दा धेरै नागरिक प्रभावित भएको अनुमान गरिएको छ। असोजको 19, 20 र 21 गतेको वर्षापछि आएको बाढीले लमई, राजपुर, गढवा र राप्ती गाउँपालिकाका विभिन्न वडामा क्षति गरेको थियो। राहत उद्धारको काम भएको र विस्थापितलाई सुरक्षित ठाउँमा राख्ने काम भएको पालिकाको दाबी रहेको छ। उद्धार पछिको राहत वितरणमा स्रोत अभाव हुँदा तत्काल वितरण गर्न समस्या भएको पालिकाका प्रमुखले गुनासो गरेका छन्। 8000 मिटर भन्दा अग्ला विश्वका 14 वटै हिमालको दोहोऱ्याएर आरोहण गरेका कीर्तिमानी आरोही सानु शेर्पा हिमालमा सब देख्दा मन चसक्क भएको बताउनु भएको छ। जुनसुकै बेला विपत्ति आउन सक्ने हिमालमा अरूको सब देख्दा मनमा डर पैदा हुने गरेको उहाँको भनाइ रहेको छ। उहाँ भन्नुहुन्छ, सब देख्दा मेरो पनि अवस्था त्यस्तै भयो भने मेरा छोराछोरी तथा परिवारले के गर्लान्, बिचरा यो मान्छेका परिवार के गर्दै होलान् भन्ने सोच आउँछ। मनलाई एकोहोरो बनाएर आरोहण गरिरहेका बेला सब देख्दा मन बहकिने उहाँको
कष्टको अनुभव रहेको छ। झण्डै 2 दशकदेखि हिमाल आरोहण गर्दै आएका शेर्पा पछिल्ला वर्षमा हिउँ पग्लिएसँगै सब देखिन थालेको बताउनु भएको छ। कतै सग्लै सब त कतै टुक्रिएका अङ्ग, कतै अस्थि पञ्जर देखिएको उहाँले जानकारी दिनु भएको छ। अघिल्ला वर्षहरूमा सब नदेखेको ठाउँमा पनि अर्को वर्ष पुरानो सब देखिने गरेको उहाँको भनाइरहेको छ। अर्का आरोही नरबहादुर अस्तानी मगर पनि सगरमाथा आरोहण गर्दा धेरै सब देखेको बताउनु भएको छ। उहाँले भन्नुभयो कतै सग्लै सब देखिन्छ, कतै छुट्टिएको अङ्ग मात्रै देखिन्छ, बाटो आसपासमै सब देखिएका छन्। सबैभन्दा कम उमेरमा 14 वटै अग्ला हिमालको आरोहण गर्नुभएका कीर्तिमानी आरोही मिङ्गा डेभिड शेर्पा पनि आरोहणका क्रममा थुप्रै सब देख्ने गरेको बताउनु भएको छ। कहिलेकाहीँ त सबलाई नाग्दै हिँड्नुपर्ने अवस्था पनि आउने उहाँले जानकारी दिनु भएको छ। लोक सेवा आयोगले सहसचिव र उपसचिव पदमा कर्मचारी भर्नका लागि विज्ञापन खुलाएको छ। सहसचिव पदमा 112 र उपसचिव पदमा 321 गरी जम्मा 433 जनाका लागि विज्ञापन खुलेको छ। दरखास्त फारम बुझाउने म्याद 2079 कार्तिक 29 गतेसम्म रहेको छ। आर्थिक योजना तथा तथ्याङ्क सेवा विवि सेवा र संघीय संसद सेवातर्फ सहसचिवमा विज्ञापन खुलेको छैन, तर उपसचिव पदमा भने क्रमशः 3, 6 र 11 पदका लागि विज्ञापन खुलाइएको छ। यसैगरी इन्जिनियरिङ सेवातर्फ सहसचिव पदमा 21 र उपसचिव पदमा 49 जना कर्मचारी भर्ना गरिनेछ। यस्तै कृषि सेवातर्फ 2 सहसचिव र 13 उपसचिव, परराष्ट्र सेवातर्फ 7 सहसचिव र 11 उपसचिव, प्रशासन सेवातर्फ 22 सहसचिव र 111 उपसचिवको लागि भर्ना खुलेको लोक सेवा आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदीले जानकारी दिएका हुन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुरामा प्रतिनिधि सभातर्फ 11 उम्मेद्वार चुनावी मैदानमा उत्रेका छन्। प्रधानमन्त्री देउवा 7औं पटक डडेलधुराबाट उम्मेद्वार बनेका छन्। उनी यसअघि 6 पटक निर्वाचित भइसकेका छन्। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा दलबाट 6 र स्वतन्त्र 5 जनाले उम्मेदवारी दिएका छन्। तीमध्ये सबैभन्दा जेठा उम्मेद्वार 84 वर्षीय कर्णबहादुर रावल रहेका छन्। उनी स्वतन्त्र उम्मेद्वार बनेका छन्। सो क्षेत्रमा सबैभन्दा कान्छा उम्मेद्वार का रूपमा लालबहादुर कठायत रहेका छन्। उनी 34 वर्षका हुन्। जेठा र कान्छा उम्मेद्वारको उमेर अन्तर 50 वर्षको रहेको छ। प्रधानमन्त्री देउवा दोस्रो जेठा उम्मेद्वार बनेका छन्। उनी 77 वर्षका रहेका छन्। मनाङबाट प्रदेश सभा सदस्यमा दीपक मनाङे निर्विरोध निर्वाचित भएका छन्। मनाङीको प्रदेश सभा निर्वाचन खबाट प्रदेश सभा सदस्यका लागि दीपक मनाङे भनेर चिनिने राजीव गुरुङसँगै दोर्जे लामाको उम्मेदवारी परेको थियो। कांग्रेस र एमाले दुवैले मनाङीलाई समर्थन गर्दै उम्मेदवारी दिएका थिएनन्। मनाङीले सुरुमा सत्ता गठबन्धनको समर्थनमा चुनाव लड्ने बताएका थिए, तर मनोनयन गर्नु अघि उनले गठबन्धन छोडिसकेको बताएपछि एमालेले पनि उम्मेदवारी दिएको थिएन। स्वतन्त्र उम्मेदवार दोर्जेले बुधबार उम्मेदवारी फिर्ताका लागि आवेदन दिएका छन्। अब मनाङेको मात्र उम्मेदवारी कायम रहेको र प्रक्रिया पूरा गरेर आजै दिउँसो निर्विरोध निर्वाचित घोषणा गरिने मनाङका मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले जानकारी दिए। मनाङे 2074 मा पनि स्वतन्त्र उम्मेदवार रहेका थिए। एमालेले समर्थन गरेपछि उनले चुनाव जितेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा 5 मा प्रतिनिधि सभा सदस्य पदमा 28 जनाले उम्मेदवारी दिएका छन्। ओली सहित 14 जना विभिन्न दलबाट उम्मेदवार बन्दा अन्य 14 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। झापा 5 मा एमाले अध्यक्ष ओलीका अतिरिक्त नेपाली कांग्रेसका खगेन्द्र अधिकारी, जसपा नेपालका ओममाया आङदेम्बे, नेमकिपाका रुद्रप्रसाद दाहाल, लोसपा नेपालका चन्द्रप्रसाद राजवंशी, जनमत पार्टीका भीम राजवंशी, मंगोल नेशनल अर्गनाइजेसनका सानबहादुर मेचे, संघीय लोकतान्त्रिक राष्ट्रिय मंचका कविन्द्र शर्मा, लिम्बू नेशनलिस्ट पिपल्स पार्टीका राजन चुडाल, राष्ट्रिय जनमुक्ति पार्टीका पदमबहादुर जबेगु, नेपाली कांग्रेस बीपीका शेखरनाथ सेडाई, सचेत नेपाली पार्टीका रामप्रसाद पाठक र राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेल उम्मेदवार बनेका छन्। यस्तै रेवती रमण खनाल, रोहित प्रसाद पौडेल, कल्पना लावती, शान्ति अधिकारी, तीर्थेश्वर चौधरी, सीताराम पोखरेल, भेषराज भट्टराई, विष्णु प्रसाद सिगदेल, केदारनाथ चपगाई, दीपक कुमार पाठक, रामचन्द्र बानिया, तुलसीराम काफले, सुलोचना राजवंशी र इन्द्रमणि दाहाल स्वतन्त्र उम्मेदवार रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न 13 भदौमा बालकोट पुगेका रविन्द्र मिश्रको रोडम्याप रहेको थियो। एमालेको समर्थन लिने र राप्रपाबाट चुनाव लड्ने मिश्र राप्रपाबाट काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेदवार बन्न त सफल भए, तर एमालेको समर्थन जुटाउन भने उनलाई हम्मे परेको छ। काठमाडौँ 1 मा 32 जनाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसबाट प्रकाशमान सिंह, एमालेका किरण पौडेल, राप्रपाका मिश्र, राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम, नेपाल सुशासन पार्टीका
रमेश प्रसाद खरेल। हाम्रो नेपाली पार्टीका डम्बर साउ सहित 20 जना दलीय उम्मेद्वार छन् भने 11 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। स्रोतका अनुसार उम्मेदवारी दर्ताको अघिल्लो दिन 22 गतेसम्म पनि एमालेमा के गर्ने भन्ने अलमल रहेको थियो। निर्वाचन आयोगले मक्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका उम्मेद्वारहरूलाई आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका उम्मेद्वारहरूको निर्वाचन चिन्ह साबिकै हुनेछ भने स्वतन्त्र तर्फका उम्मेद्वारलाई आयोगले कुनै एउटा चिन्ह रोज्न लगाउनेछ। निर्वाचन चिन्ह वितरण गर्ने समय अपराह्न 4 बजेदेखि बेलुका 7 बजेसम्म निर्धारण गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। त्यसअघि आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्नेछ। त्यसका लागि दिउँसो 1 बजेबाट 3 बजेसम्मको समय निर्धारण गरिएको थियो। अन्तिम नामावली प्रकाशित हुनु अघि कसैले आफ्नो उम्मेदवारी फिर्ता लिने भए लिन सक्ने पनि बताइएको थियो। उम्मेदवारी फिर्ता लिने समय आज बिहान 10 बजेदेखि 1 बजेसम्म रहेको थियो। पार्टीले वितरण गरेको टिकटबाट असन्तुष्टहरूले बागी उम्मेदवारी दिएकाले तिनीहरूको उम्मेदवारी फिर्ता गराउने प्रयास राजनीतिक दलका नेताहरूले जारी राखेका थिए। सत्ता गठबन्धनका शीर्ष नेताहरूले सोमबार संयुक्त सूचना जारी गरी बागी उम्मेदवारहरूलाई आज दिउँसो 1 बजे भित्र उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए। यदि फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने चेतावनी समेत उनीहरूले दिएका थिए। थप विवरण जानकारी आउन भने बाँकी नै रहेको छ। शनिबार बेलुका देशभरका उम्मेद्वार टुङ्गो लगाउने चटारो थियो प्रमुख दलहरूलाई। सबै राजनीतिक दलहरू आफ्ना उम्मेद्वार टुङ्गो लगाउन व्यस्त रहेका थिए। प्रतिनिधि सभा र प्रदेश सभाका आकांक्षीहरू शीर्ष नेताहरूको निवास बाहिर रहेका थिए। कतिले टिकट लिएर हिँडिसकेका थिए, कति पर्खाइमा रहेका थिए। त्यही बेला सामाजिक सञ्जाल एकाएक गरमायो। गगन थापा सरलाई 4 बाट उम्मेद्वार बन्ने खबरले हुन पनि थापाको नाम सरलाई 4 बाट एकल सिफारिसमा थियो। त्यहाँका सभापति, पूर्व सभापति लगायतले थापालाई नै पटक पटक सरलाईबाट चुनाव लड्न आग्रह नगरेका होइनन्। त्यसबाहेक कास्की, चितवन, कञ्चनपुर लगायतका क्षेत्रबाट पनि गगन थापाको नाम सिफारिस गरिएको थियो। तर थापाले काठमाडौँ 4 छोडेर कहीँ पनि जाने सोच बनाएका थिएनन्। कतिसम्म भने जान पर्छ कि क्या भन्ने सम्मको कुरा पनि नभएको उनी निकट स्रोतले बताएका छन्। सामाजिक सञ्जालमा छाएपछि कतिपय सञ्चार माध्यममा पनि थापा सरलाई जाने भन्ने समाचार सम्प्रेषण भयो। सामाजिक सञ्जालमा थापा सरलाई जाने बारे पक्ष र विपक्षमा बहस जारी रहेको थियो। उनका आलोचकहरू काठमाडौँ 4 मा थापा कमजोर भएका कारणले भाग्न खोजेको आरोप लगाइरहेका थिए। समर्थकले भने कुनै निर्णय नभएको भन्दै बचाउ गरिरहेका थिए। केही समर्थकले सरलाई जानु उचित भएको सुझाव पनि दिएका थिए। थापा निकट विश्वस्त सूत्रले दिएको जानकारी अनुसार संसदीय बोर्डको बैठकमा सभापति देउवा पक्षले धेरै ठाउँमा आफ्ना उम्मेद्वार बनाउन अड्डी कसेको र पछिल्लो समय चर्चामा रहेका स्वर्णिम वाग्लेलाई कुनै पनि क्षेत्रमा टिकट नदिने संस्थापन पक्षको अडानका बीच थापाले आफ्नो क्षेत्र छाडेर भए पनि वाग्लेलाई टिकट दिलाउने अडान लिए। तपाईलाई चितवन र काठमाडौँ 5 मा उम्मेद्वार बनाउन सकिएन, मैले मेरो क्षेत्र छाडिदिएर म सरलाई जाउँ त? थापाले बालुवाटारबाटै वाग्लेलाई टेलिफोन गरेर सोधेका थिए। महामन्त्री थापाले मलाई यस्तो प्रस्ताव गरौँ भन्नुभयो, मैले समर्थन जनाएको थिएँ। डाक्टर वाग्लेले प्रस्ताव राखेको पुष्टि गर्दै भने त्यसबेला वाग्लेले पनि समर्थन जनाए। यो जानकारी थापा निकट नेताहरूबाटै सामाजिक सञ्जालसम्म पुगेको थियो। त्यही बेला सभापति देउवाले पनि थापालाई सोधे, महामन्त्रीज्यू तपाईँ काठमाडौँ छाडेर सरलाई जान लाग्नु भएको हो र? गगन थापाको जवाब यही थियो, मैले अहिले निर्णय गरिसकेको छैन, मेरो बारेमा निर्णय गर्ने अधिकार मलाई नै दिनुस्। थापाले काठमाडौँ 4 मा स्वर्णिम वाग्लेलाई टिकट दिने शर्तमा सोच्न सकिने बताएको उनी निकट स्रोतले बताएको छ। कतिसम्म भने थापा सहितका नेता आइतबार सरलाई जाने, त्यहाँ एक कार्यक्रम गरेर उम्मेदवारी दर्ता गराउने तयारी गरिएको थियो। थापा निकटका नेताहरू मधेसमा राष्ट्रिय स्तरको नेता नहुँदा काङ्ग्रेसको साख गिर्दै गएको समीक्षापछि केही महिना अघि नै थापाले मधेसको कुनै एक क्षेत्रमा गएर चुनाव लड्ने योजना भएको बताएका छन्। त्यो योजना अनुसार सल्लाह भएपछि पनि सरलाई 4 बाट गगन थापाको एकल सिफारिस अडान भएको उनको भनाइरहेको छ। 14 जिल्ला रहेको प्रदेश 1 मा 2 निर्वाचन क्षेत्र भएको पहाडी जिल्ला हो इलाम, जहाँ 10 स्थानीय तह रहेका छन्। झापा, मोरङ, डडेलधुरा, काठमाडौँ सहितका जिल्लामा जस्तै इलामको निर्वाचन पनि चासोका साथ हेर्ने गरिन्छ। इलाममा 2074 सालसम्म एमालेको एक छत्र राज रहेको थियो। एमालेबाट लगातार चुनाव जित्दै झलनाथ खनाल प्रधानमन्त्री बने। 2051 सालमै कानुन मन्त्री बनेका सुभाष नेवाङ पनि 2 पटक संविधान सभा अध्यक्ष यही जिल्लाबाट निर्वाचन जितेर बने। 2078 सालसम्म झलनाथ
झलनाथ र सुवास दुवै एमालेमा रहेका थिए, तर पार्टी विभाजनसँगै झलनाथ नेकपा एकीकृत समाजवादीको सम्मानित नेता बनेका छन्। उता पार्टीको चितवन महाधिवेशनबाट सुवास भने एमाले उपाध्यक्ष बनेका छन्। इलामलाई 2048 सालदेखि लाल किल्ला बनाएका यी दुई नेता अहिले फरक फरक दलबाट राजनीति गरिरहेका छन्। पहिलो पटक दुई शीर्ष नेता फरक दलबाट चुनाव लड्ने भएका छन्। यद्यपि उनीहरूको चुनाव क्षेत्र पनि फरक नै रहेको छ, त्यसैले पनि इलामको चुनावमा थप रौनकता छाएको छ। कांग्रेसबाट भने इलामका केबी गुरुङपछि टावरिङ फिगर बनाएका नेता छैनन्। माओवादी केन्द्रले यहाँ प्रदेश मात्र पाएको छ, त्यसकारण चर्चाको शिखरमा झलनाथ र सुवास रहेका छन्। टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। नागरिक उन्मुक्ति पार्टीको तर्फबाट बर्दिया 2 प्रतिनिधि सभा सदस्यको उम्मेदवारी मनोनयन गरेका चौधरीको उम्मेदवारी खारेज हुने निर्णय भएको निर्वाचन अधिकृत नगेन्द्र लम्सालले जानकारी दिएका छन्। चौधरी जिल्ला अदालत कैलाली र उच्च अदालत डोटीबाट दोषी ठहर भएको र 2074 फागुन 14 देखि निरन्तर कैदमा रहेको पुष्टि भएकाले उम्मेदवारी खारेज भएको उनले बताएका छन्। उहाँ 2074 फागुन 14 देखि निरन्तर कैदमा रहेको भनी दिल्ली बजार कारागारले हामीलाई पत्र दिएको छ। उच्च अदालत डोटीबाट पनि दोषी ठहर भएको पत्र पाइएको छ। उनले भने उहाँ प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 झ अनुसार उम्मेद्वार हुन अयोग्य हुनुभयो। ऐनको उक्त व्यवस्था अनुसार कैदमा बसेको व्यक्ति कैदमा रहेको अवधिभर उम्मेद्वार बन्न अयोग्य हुने रहेको छ। चौधरीले 23 असोजमा आफ्ना प्रतिनिधि झकु प्रसाद चौधरी मार्फत उम्मेदवारी दर्ता गराएका थिए, तर उनको उम्मेदवारी विरुद्ध नेकपा माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्थले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। मोरङ 3 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसका डाक्टर सुनिल शर्मा र नेकपा एमालेको भानुभक्त ढकाल स्वाभाविक उम्मेदवार रहेका छन्। 2074 मा प्रतिस्पर्धा गरेका उनीहरूले यसपटक चुनाव घोषणा नहुँदै निर्वाचन क्षेत्र केन्द्रित गतिविधि बढाएका थिए। यो क्षेत्रमा कांग्रेस र एमाले हाराहारीका शक्ति हुन् भने उम्मेदवार दय शर्मा र ढकालले मतदाता रिझाउन स्थानीय स्तरमा सुनाउने एजेन्डामा पनि ठूलो अन्तर छैन। यो प्रतिस्पर्धामा रापरपा नेता एवं अभिनेत्री रेखा थापाको प्रवेशले रौनकता थपिएको छ। मोरङ 3 मै पर्ने सुन्दर हरैचा नगरपालिकाको सलकपुर घर भएकी थापा भदौ दोस्रो सातादेखि नै निर्वाचन क्षेत्रमा खटिएकी हुन्। यो क्षेत्रमा रापरपाको संगठन त छ, तर जनाधार बलियो रहेको छैन। त्यसमाथि एमाले र रापरपा नेतृत्व बीच तालमेलका लागि छलफल भएकाले रेखाले यही क्षेत्रमा उम्मेदवारी दिनेमा धेरैले आशंका गरेका थिए, किनकि एमालेका उम्मेदवार ढकाल रहेका थिए। उनलाई रोकेर एमालेले रेखालाई समर्थन गर्ने सम्भावना कम रहेको थियो। बरु रेखालाई मोरङकै अर्को क्षेत्रमा लैजान सक्ने नेता बताउँदै आएका थिए, तर रेखा निरन्तर यसै क्षेत्रमा मतदाता भेटघाटमा व्यस्त रहेकी छिन्। मोरङमा एमालेसँग तालमेल पनि भएन र रेखाले मोरङ 3 बाटै प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी हुन्। डेंगू तथा ज्वरोका बिरामी बढेसँगै धादिङमा सिटामोल अभाव भएको छ। सिटामोलको अत्याधिक माग भएपछि धादिङ बेसीका निजी मेडिकलमा समेत सिटामोल पाइन छाडेको छ। अति आवश्यक भएकालाई सिटामोल मिसिएका अन्य औषधि दिने गरेको व्यवसायीले बताएका छन्। डेंगूका बिरामीलाई सिटामोल अति आवश्यक पर्ने भएकाले बिरामी बढेको बेला भएको अभाव पूर्ति गर्नका लागि पहल भने भएको छैन। धादिङ बेसी स्थित धादिङ अस्पतालमा उपचार गराउन आउने बिरामीका लागि सिटामोल उपलब्ध हुने भए पनि औषधि बिक्री गर्ने अस्पतालको फार्मेसीमा भने मागे जति सिटामोल दिन सकिने अवस्था नभएको फार्मेसीका सञ्चालकले बताएका छन्। निजी मेडिकलमा पनि सिटामोलको अभाव भएको छ। धादिङ बेसी स्थित रूपा मेडिकलमा सिटामोल मंगलबार नै सकिएको छ। सिटामोल किन्न आउनेलाई यत्तिकै फर्काउनु परेको छ। सरकारी अस्पतालले सिटामोल दिन नसकेपछि अस्पतालले लेखिदिएको पूर्जा बोकेर बिरामी बजार चाहर्न थालेका छन्। काठमाडौँ उपत्यकामा बोतल प्रति लिटर पानीको अधिकतम खुद्रा मूल्य 16 रुपियाँ र 20 लिटर जारको पानीको अधिकतम खुद्रा मूल्य 47 रुपियाँ निर्धारण गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले प्लास्टिक बोतल तथा जारमा बिक्री हुने प्रशोधित पानीको अधिकतम खुद्रा मूल्य तोकेको छ। उपत्यका बाहिर 1 लिटर बोतलको पानीको अधिकतम खुद्रा 20 रुपियाँ र 20 लिटर जारको पानीको अधिकतम खुद्रा मूल्य 60 रुपियाँ निर्धारण गरेको विभागले जानकारी दिएको छ। संघीय संसद प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिबाट गठित बजार अनुगमन उपमा समितिको अध्ययन प्रतिवेदन समेतका आधारमा विभागले बोतल र जारको पानीको खुद्रा मूल्य तोकेको हो। विभागका निर्देशक होमनाथ भट्टराईका अनुसार यसअघि संघीय संसद प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिबाट गठित बजार अनुगमन उपसमितिको अध्ययन प्रतिवेदनका आधारमा मूल्य तय गरेको विभागले जानकारी दिएको छ।
झापामा डेंगी संक्रमण भएर 2 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय झापाका अधिकृत 102 जनाको ज्यान गएको छ। भद्रपुर नगरपालिका 7 निवासी 57 वर्षीय शशि कुमार भट्टराई र बिर्तामोड नगरपालिका 3 निवासी 52 वर्षीय निशा छेत्रीको डेंगी संक्रमणबाट मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय झापाले जानकारी दिएको छ। भट्टराई स्वास्थ्य कार्यालय भद्रपुरका 7औं तहका परिवार नियोजन अधिकृत हुन्। श्रीमती मित्रा भट्टराईको खुट्टामा चोट लागेपछि उनको उपचार गराउन भदौको पहिलो साता भट्टराई काठमाडौँ गएका थिए। झापा ओरदोर गरिरहेकी उनकी छोरीलाई त्यही बेला डेंगी संक्रमण भएको थियो। काठमाडौँमा पढिरहेकी छोरीलाई डेंगी भएपछि उनी फेरि दशैंमा काठमाडौँ गए। काठमाडौँमा नै उनलाई डेंगी संक्रमण भएको परिवार निकट स्रोतले जानकारी दिएको छ। दरबार मार्ग स्थित प्लाटिनम क्लबका 2 जना बाउन्सरमाथि खुकुरी प्रहार गरेको अभियोगमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 विशेष सिन्धुपाल्चोकका दावा दोर्जे शेर्पा च्याङबा, जीवन तमाङ, प्रदीप लामा, मंगलटारका जितेन लामा सहित 6 जना रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वर र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। हिजो मंगलबार बिहान ड्युटी सकेर घर फर्किँदै गरेका क्लबका बाउन्सर नितेश राई र छिरिङ लामालाई मोटरसाइकलमा आएको अज्ञात समूहले आक्रमण गरेको थियो। आक्रमणबाट नितेशको खुट्टा र छिरिङको टाउकोमा चोट लागेको छ। दुवैको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार खुकुरी प्रहार भएको सूचना पाए लगत्तै घटनास्थल पुगेर संलग्नको खोजी थालिएको थियो। काभ्रेका अमित लामा लगायतका लगानी रहेको प्लाटिनम क्लबका केही अघि 2 बाउन्सरले एक समूहमाथि कुटपिट गरेका थिए। त्यही समूहले खुकुरी प्रहार गरेर बदला लिएको हुन सक्ने पाइएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। कुटपिटमा परेको समूहले त्यस बेला ज्यान मार्ने धम्की समेत दिएको पीडितको भनाइ रहेको छ। निजगढ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विरुद्ध नाबालिग किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा किटानी जारी परेको छ। 16 वर्षीय नाबालिग किशोरीका अभिभावकले हिजो मंगलबार साँझ वडा अध्यक्ष विरुद्ध निजगढ स्थित इलाका प्रहरी कार्यालयमा जाहेरी दिएका हुन्। किशोरीकी आमाले प्रहरी कार्यालय पुगेर वडा अध्यक्ष विरुद्ध दिएको किटानी जाहेरीमा दशैंको टीकाको दिन घटना भएको उल्लेख गरेकी छिन्। जाहेरी दिने क्रममा अभिभावकसँगै किशोरी समेत प्रहरी कार्यालयमा पुगेकी थिइन्। वडा अध्यक्षले दशैंको टीकाको राति 8:30 बजे आफ्नै घरमा किशोरीमाथि यौन दुर्व्यवहार गरेको किशोरीकी आमाको आरोप रहेको छ। वडा अध्यक्षले यसअघि पनि पटक पटक यौन दुर्व्यवहारको प्रयास गरेको र टीकाको दिन किशोरीलाई जबरजस्ती यौन जन्य गतिविधि गरेपछि न्यायका लागि उजुरी दिएको पीडित परिवारको भनाइ रहेको छ। पीडित अभिभावकका अनुसार किशोरी र छिमेकी वडा अध्यक्षको भान्जी सानैदेखिका साथी हुन्। दशैंको टीकाको दिन वडा अध्यक्षको भान्जीले नयाँ मोबाइलमा टिकटक आइडी बनाइदिनका लागि बोलाएकाले किशोरी साँझ उनको घरमा पुगेकी थिइन्। घर छेउमै रहेको वडा अध्यक्षको घरमा किशोरी पुग्दा उनकी साथी त्यहाँ थिएनन्। साथीलाई उनको कोठामा नभेटेपछि किशोरीले बोलाउन थालेको र सोही समयमा वडा अध्यक्षले पछाडिबाट समाउँदै आफ्नो कोठामा लगेको जाहेरीमा उल्लेख गरिएको छ। वडा अध्यक्षले कोठामा लगेर किशोरीको सहमति विपरीत यौनजन्य गतिविधि गरिरहेको अवस्थामा उनको श्रीमती घरभित्र आएको आवाज सुने लगतै वडा अध्यक्षले किशोरीलाई छाडेको विवरण जाहेरीमा खोलिएको छ। वडा अध्यक्षले जबरजस्ती यौन दुर्व्यवहार गरेको कुरा किशोरीले रुँदै सुनाएको र त्यसपछि कानुनी बाटो रोजेको अभिभावकको भनाइ रहेको छ। यसपालि मनसुनको अवधि लम्बिएको छ। नेपालमा मनसुनको अवधि गएको 2 तारिक अर्थात् 16 गतेसम्म मात्रै रहने भनिए पनि मनसुन अझै बाहिरिएको छैन। मनसुन कायमै रहेकाले 1-2 दिन क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। तर अब ठूलो वर्षाको सम्भावना भने नरहेको उहाँको भनाइ रहेको छ। अहिले काठमाडौँ सहित आसपासका क्षेत्रमा घाम लागिरहेको छ। बेलुकी पाखा हल्का वर्षाको सम्भावना रहेको छ। बिहान केही बेर प्रदेश 1 र मध्य प्रदेशका केही ठाउँमा हल्का पानी परेको थियो। अब ठूलो वर्षा भने नहुने उहाँले जानकारी दिनु भएको छ। अबको 2-3 दिनपछि पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिने पनि मौसमविदको भनाइ रहेको छ। मौसमविद पौडेलले भन्नुभयो आउँदो शनिबार र आइतबार पश्चिमी क्षेत्रबाट मनसुन बाहिरिने अनुमान रहेको छ, तर आधिकारिक पुष्टि भने भइसकेको छैन। यसैबीच केही दिन लगातार झरी परेसँगै चिसो हुन थालेको छ। न्यूनतम र अधिकतम तापक्रममा खासै घटबड नभए पनि लगातारको झरीका कारण हिमाली र उच्च पहाडी क्षेत्रमा हिउँ परेको र राम्ररी घाम नलागेकाले चिसो महसुस भएको मौसमविदले बताएका छन्। रोजफिन मोनिटरिङले अमेरिकी प्रविधि कम्पनी मेटालाई आतंकवादी र चरमपन्थीको सूचीमा राखेको छ। मेटा इन्टरनेट मिडिया प्लेटफर्म फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप सञ्चालन गर्ने कम्पनी हो। रुसले मार्चमा फेसबुक र इन्स्टाग्राममा प्रतिबन्ध लगाएको थियो। मस्कोको एक अदालतले रुसी निर्णयलाई पुनः विचार गर्न गरिएको मेटाको अपिल अस्वीकार गरेको छ। अदालतको निर्णयसँगै मेटाले रुसमा तालिबान र रुसकै विपक्षी समूह जस्तै आतंकवादी र अतिवादीको सूचीमै रहनेछ भने प्रयोगकर्ता
प्रयोगकर्ताले सहजै यसबाट सञ्चालित सामाजिक सञ्जालको प्रयोग गर्न पाउने छैनन्। रुस युक्रेन बीच बढ्दो तनावलाई मध्यनजर गर्दै रुसले अमेरिकाको चर्चित प्रविधि कम्पनी मेटा विरुद्ध प्रतिबन्ध लगाएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।